अनलाइन एजुकेसनल टिचिङमा तपाईँहरूलाई। र आज फेरि हामी क्वेसन नम्बर 2 को चाहिँ बाँकी रहेको भाग हामीले लिएर उपस्थित भएका छौँ, जसमध्ये सी नम्बरदेखि हामीले यस भागमा चर्चा गर्नेछौँ। जसमध्ये क्वेसन नम्बर सीमा दिएको छ छुट प्रतिशत 25% दिएछ, भ्याट चाहिँ 13% दिएछ, भ्याट सहितको मूल्य पनि दिएछ, अङ्कित मूल्य हामीले निकाल्ने हो। योभन्दा पहिलाको गरेको क्वेसन यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क छोडिदिएको छु, त्यहाँबाट पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु। त्यसैगरी सबभन्दा पहिला हामीले समाधानतिर जानैपर्छ र यसमा हामीले जे दिएको छ त्यो हामीले सबभन्दा पहिला यहाँ सारेका छौँ यहाँसम्म, र यहाँ अङ्कित मूल्य हामीले सोधेको छ त्यो हामीले एक्स मानेछौँ। सो सबभन्दा पहिला हामीले छुट रकम निकाल्नुपर्छ। सो छुट रकम, अब छुट रकम भनेको हामीलाई एमपी को चाहिँ एक्स दिएछ हामीले एक्स, सो एक्स को चाहिँ 25% निकाल्ने। सो एक्स को 25%, सो अब एक्स को हट्यो भने इन्टु हुन्छ 25 को 25 अनि प्रतिशतको चिन्ह हट्यो भने 100 ले हामीले डिभाइड गर्छौँ। सो अब 25x/100 भयो। यो के हो? छुट रकम। छुट रकम हामीले यति निकाल्यौँ। अब छुट रकम यति निकालेपछि छुट पछिको मूल्य हुन्छ, छुट पछिको मूल्य। छुट पछिको मूल्य के हो? हामीले त्यही एक्सबाट घटाउनु पर्छ, अङ्कित मूल्य माइनस छुट रकम। अब छुट रकम यसबाट घटाउने, एक्स माइनस 25x/100। अब यसको एलसिएम लिने, सो 100x माइनस 25x/100। सो 100xबाट 25x घट्यो भने कति बाँकी बच्यो? 75x/100। यो के हो? छुट पछिको मूल्य। छुट पछिको मूल्य। छुट पछिको मूल्य यति भयो। अब छुट पछिको मूल्यमा चाहिँ 13% भ्याट लाग्ने हो। सो भ्याट रकम इज इक्वल टु छुट पछिको मूल्यको 13% भ्याट लाग्छ। सो अब हामीले यहाँ यति दिएछ छुट पछिको मूल्य। सो 75x/100 को 13% को चिन्ह हट्यो भने चाहिँ 100 ले भाग हुन्छ। अब यसको माथिको माथि तलको तल गुणन गरिदिने। सो 75x इन्टु 13/100 इन्टु 100। सो 75 इन्टु 13 गर्ने, 975x/100 इन्टु 100 गर्दाखेरि 10,000 भयो। अब यो के हो? भ्याट रकम। भ्याट रकम। अब भ्याट रकम र हामीले छुट पछिको मूल्य दुईटै निकालिसकेछौँ। सो अब हामीले यो भ्याट रकम र छुट पछिको मूल्य हामीले जोडेर वास्तविक मूल्य हामीले दिएछ। सो हामीलाई थाहा छ वास्तविक मूल्य इज इक्वल टु 3390। सो प्रश्न अनुसार अब हामीले यो दुईटै जोडिदिने, छुट पछिको मूल्य, छुट पछिको मूल्य प्लस भ्याट रकम। भ्याट रकम इज इक्वल टु जोड्दा कति हुन्छ? रु 3390। सो छुट पछिको रकम जोडिदिने, 75x/100 प्लस 975x/1000। सरी 10,000 रहेछ, बराबर कति हुन्छ? 3390। सो अब यसको एलसिएम लिने, 10,000। अब यहाँ हामीले 100 ले भाग गर्छौँ भने 100 चोटि हुन्छ, 100 ले 75 ले गुणन हुने, 75 100x प्लस यो 975
75x इजकल टू 3390। सो अब यो त भाग छ उता गएर के हुन्छ गुणा हुन्छ अनि यो 75 से प्लस 9 से 75 जोड्ने यो दुईटी जोड्दाखेरि कति हुन्छ 84 75। सो 8475x इजकल टू 3390 इंटू 10,000। अब यो दुईटाले गुणन गरिदिने। सो गुणन गर्दा कति हुन्छ 3390 1 2 4 5। अब यो x उता बच्यो। अब यसलाई यताले भाग गरिदिने यहाँ गुणन छ त्यही भएर उता गएर के हुन्छ भाग हुन्छ। सो 8475 x इक्वल टू कति हुन्छ 4000 यहाँको आन्सर। सो अंकित मूल्य इक्वल टू रु 4000 आन्सर निकाल्न सकिन्छ। सो त्यसै गरी अब डी नम्बरमा यस्तो खालको प्रश्नहरू दिएको छ त्यसमध्ये हामीलाई जे दिएको छ सबभन्दा पहिला त्यसलाई सार्नुपर्छ। त्यसलाई हामीले सार्छौँ सोलुसनतिर गएर हामीले जे दिएछ त्यो हामीले लेख्यौँ। छुट प्रतिशत 15% दिएछ भ्याट प्रतिशत चाहिँ 13%। भ्याट सहितको मूल्य चाहिँ 57,630 दिएको छ। अङ्कित मूल्य हामीले निकाल्नु पर्ने छ। सबै प्रश्नमा त अङ्कित मूल्य नै निकाल्न भनेको छ। गर्ने तरिका पनि सेम हो भनेर हामीले बुझ्नुपर्छ। सो हामी अब सबभन्दा पहिला छुट रकम निकाल्नुपर्छ। छुट रकम हामीले चाहिँ यहाँ एमपी चाहिँ एक्स मानेछौँ। सो छुट रकम इक्वल टू एक्स को कति प्रतिशत हो 15% छुट दिएछ। सो 15% बराबर एक्स को अट्यो भने इन्टु 15 को 15 भयो प्रतिशत को चिन्ह अट्यो भने 100 ले भाग हुन्छ। सो यहाँ हामीले कति भयो 15x/100। यो के हो छुट रकम। छुट रकम हामीले यसरी निकाल्यौँ। अब छुट रकम यति हो भने अंकित मूल्यबाट हामीले त्यही छुट रकम घटाउने। सो छुट पछिको मूल्य आउँछ। छुट पछिको मूल्य इक्वल टू एक्स माइनस अंकित मूल्य माइनस त हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ एमपी माइनस छुट रकम। अब एमपी भनेको एक्स हो माइनस छुट रकम भनेको 15x/100। सो यसको एलसिएम लिँदाखेरि यहाँ 100x माइनस 15x/100 हुन्छ। सो अब 100बाट 15 एउटा घट्यो भने 85x/100। यो के हो छुट पछिको मूल्य। छुट पछिको मूल्य। अब छुट पछिको मूल्य यति हो। अब यसैमा चाहिँ भ्याट लाग्ने हो। भ्याट कति पर्सेन्ट दिएछ 13%। सो भ्याट रकम इक्वल टू छुट पछिको मूल्यको 13% भ्याट लाग्ने हो। सो यसको मूल्य कति दिएछ हामीले निकालेछौँ 85x/100 को चाहिँ कति पर्सेन्ट हो को 13%। सो 85x/100 इन्टु 13% हट्यो भने 100 ले भाग हुन्छ हामीलाई थाहा छ। सो अब माथिको माथि तलको तल गुणा गरिदिने। 85x इन्टु 13/100 इन्टु 100। सो कति हुन्छ दुईटैको गुणन गर्दा 1105x/10,000 यसरी भयो। अब यो के हो हामीले निकालेको भ्याट रकम इक्वल टू भ्याट रकम। यो भ्याट रकम हामीले निकाल्यौँ। अब भ्याट रकम निकालिसकेपछि हामीलाई वास्तविक हामीलाई के दिएको छ भ्याट पछिको मूल्य हामीलाई थाहा छ। हामीलाई थाहा छ कि वास्तविक मूल्य रु कति छ 57,630। सो
अब हामीले यो छुटपछिको मूल्य र भ्याट रकम यो हामीले दुईटी जोडिदिने। सो छुट पछिको मूल्य प्लस भ्याट रकम इक्वल टू त्यही वास्तविक मूल्य आउँछ 57,630। सो अब यो दुईटी जोडिदिने 85x/100 प्लस 1105x/10,000 इक्वल टू कति हुन्छ रु 57,630। अब यसको हामीले सल्भ गर्ने। अब यो दुईटीको एलसिएम लिँदाखेरि कति के हुन्छ 10,000 अनि अब यसलाई यसलाई भाग गर्दा यसलाई छुट्टी हुन्छ। सो यसरी फेरि गुणन हुन्छ। सो 8500x प्लस यसको सेमै हुन्छ किनभने यसले भाग गर्छ भने एकचोटि मात्रै हुन्छ र यसले गुण गर्दा पनि केही फरक पर्दैन। सो इक्वल टू 57,630। अब यो यता भाग छ उता गरेर के हुन्छ गुणन अनि यता दुईटी जोडिदिने। यो माथिको मात्रै जोड्दाखेरि कति हुन्छ 9605x इक्वल टू अब यसले गुणन गर्छौँ रु 57,630 अहिले गुणन गर्ने 1000ले सरी 10,000ले। अब x को मान निकाल्ने हामीले। अब x ले यता राख्ने यो बाँकी सबैले उता फाल्दिने यता गुणन छ उता गएर के हुन्छ भाग हुन्छ। सो यहाँ गुणन गर्दाखेरि 57,630 1 2 4 यसरी। अब फेरि हामीले यसलाई भाग गर्ने 9605 ले। सो अब भाग गर्नेलाई सो यसले हामीले डिभाइड गर्दाखेरि x इक्वल टू कति आउँछ 60,000। सो अंकित मूल्य MP इक्वल टू रु 60,000 एन्सर। यसरी हामीले सल्भ गर्न सकिन्छ र गर्न निकाल्न एन्सर चाहिँ सकिन्छ। त्यसै गरी अब ई को चाहिँ आफै गर्नु होला भनेर म भन्न चाहन्छु किनभने सेम क्वेसनहरू हामीले चारवटा यस्तै गरिसक्यौँ। अब यस्तै क्वेसनहरू रहेको छ केही पनि फरक छैन अङ्कहरू मात्रै डिफरेन्स रहेको छ सेम गर्ने तरिका सेम हो भनेर भन्न चाहन्छु। हामी नेक्स्ट पार्टमा फेरि नै उपस्थित हुनेछौँ।